नमस्कार दर्शक बिन तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनुहुनेछ नमस्कार दर्शकबिन सदा झैं आज पनि तीनवटा नयाँ अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु स्वदेश या विदेशबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई मेरो नेपाल युट्युब च्यानलमा स्वागत पनि गर्दछु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गरी शेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत गर्नु होला पहिलो अपडेट छ नेपाली आकाशमा इन्टरनेटको सुविधा भइसकेको छ तपाईहरु फ्लाइटमा अथवा प्लेनमा जाँदै हुनुहुन्छ भने त्यसपछिको अपडेट छ अबदेखि विदेश जाँदै हुनुहुन्छ भने एयरपोर्ट भित्रको नयाँ अपडेट छ र त्यसपछि चाहिँ मलेसियाको अपडेट छ मलेसियामा केही फ्लाइटहरु क्यान्सल भएका छन् जानेका बुझेका कुराहरु म तपाईलाई बताउने गर्दछु तपाईलाई कुनै पनि चीजको समस्या नहोस् भनेर म जानेको बुझेको कुराहरु तपाईलाई बताउने गर्दछु यो भिडियोलाई शेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत गर्नु होला तपाईको एउटा शेयरले गर्दाखेरि धेरै नेपालीलाई हेल्प हुनेछ सबैभन्दा पहिले हामी लाग्दै छौं नेपाली आकाशतिर दर्शकबिन विदेश वायुसेवा कम्पनीले नेपाली आकाशमा उडान गर्दा दूरसञ्चार सेवा उपयोग गर्ने पाउने भएका छन् नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल नागरिक उड्डयन प्राधिकरणसँगको समन्वयमा विदेशी वायुसेवा कम्पनीलाई आकाशमा नै उक्त सेवा प्रयोगको अनुमति दिन लागेको छ गत चैत 1 गते बसेको दूरसञ्चार प्राधिकरण सञ्चालक समितिको बैठकले उक्त निर्णय गरेसँगै नेपाली आकाशमा विदेशी एयरलाइन्सले इन्टरनेट तथा मोबाइल फोनको प्रयोग गर्न पाउने भएका हुन् प्राधिकरणले विदेशी वायुसेवा कम्पनीले माग गरेका गरेमा 10,000 फिट उचाइमा उक्त सेवा प्रयोगको अनुमति दिन सक्ने निर्णय गरेसँगै नेपाली आकाशमा दूरसञ्चार सुविधा पाउन सक्ने प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिनुभएको छ उहाँका अनुसार अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओबाट अनुमति प्राप्त एयरलाइन्सले उक्त सुविधा पाउनेछ आइकाओको अनुमतिको आधारमा प्राधिकरणले उक्त सेवा उपलब्ध गराउन अनुमति दिनेछ 10,000 फिट भन्दा कम उचाइमा इन्टरनेट सेवा सञ्चालनको अनुमति दिँदा नेपालभित्रको फ्रिक्वेन्सीमा अवरोध हुन सक्ने अनुमान गर्दै उक्त सुविधा दिएको प्राधिकरणले जनाएको छ प्राधिकरणमा तीन विदेशी वायुसेवा कम्पनीले आकाशमा इन्टरनेट सेवा सञ्चालनमा सञ्चालनका लागि आवेदन दिएका थिए विदेशी कम्पनीको माग आवेदनका आधारमा प्राधिकरणले नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चाल मन्त्रालय लगायतका निकायसँग छलफल गरी बोर्ड बैठकमा सेवा सञ्चालनको अनुमति दिने निर्णय गरेको हो यसअघि भारत र अफगानिस्तानले 10,000 फिटभन्दा माथिको आकाशमा इन्टरनेट सेवा प्रदान गर्दै आएका छन् उक्त दुई देशपछि आकाशमा सञ्चालनमा सेवा उपलब्ध गराउने दक्षिण एसियाकै तेस्रो देश नेपाल बनेको छ एकदम गुड न्यूज थियो अब लाग्दैछौँ हामी एयरपोर्ट भित्र घुस्नुभयो विदेश जानको लागि अब ध्यान दिनुपर्ने कुराहरू के छन् त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई यात्रुले आफै बोर्डिङ पास तथा ब्यागेज सेल्फ चेकिङ गर्न सक्ने प्रविधि जडान गरिएको छ नेपाल नागरिक उड्डयन प्राधिकरणले यसअघि प्रयोग गर्दै आएको सिताज प्रविधिको ठाउँमा आफ्नै लगानीमा कप्स प्रविधि जडान गरेको हो यात्रुलाई सस्ता हुने र प्राधिकरणको आय बढ्ने गरी नयाँ प्रविधि जडान गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल कार्यालयका प्रमुख प्रताप बाबु तिवारीले जानकारी दिनुभएको छ सिताज प्रविधि दिसँग आय सेयर गर्दै आएको प्राधिकरणले अब सबै आय आफ्नो मात्र बनाएको छ
यस प्रविधिको प्रयोगबाट यात्रुले साझा काउन्टर सेवा लिन पाउनेछन्। अबदेखि यात्रुले जुनसुकै काउन्टरबाट जुनसुकै एयरलाइन्सको टिकट भए पनि बोल्डिङ तथा ब्यागेज चेकको काम गर्न पाउने छन्। सबै यात्रुले सेल्फ बोल्डिङ पास तथा सेल्फ चेकिङ आफै गर्न सक्ने तिवारीले जानकारी दिनुभयो। नयाँ प्रविधिको प्रयोगबाट साझा काउन्टर सेवा सेल्फ बोल्डिङ तथा ब्यागेज चेक गर्न सकिनेछ। नयाँ प्रविधिको प्रयोगबाट पाकेको भन्दा बढी तौल भएको ब्यागेज सोध रिजेक्ट गर्ने तिवारीले बताउनुभयो। अब लागौँ दर्शकबिन मलेसियातिर। यही मिति सन् 2021 अप्रिल 2 तारिक शुक्रबार र 2021 अप्रिल 3 तारिक शनिबारको दिन मलेसियाको अन्तर्राष्ट्रिय विमानस्थल KLIAदेखि नेपाल काठमाडौँसम्म हुने भनिएको नेपाल एयरलाइन्स RA416को सम्पूर्ण फ्लाइट हवाई उडान रद्द भएको छ। केही प्राविधिक कारण बस मलेसियादेखि नेपालसम्म 2 र 3 तारिकको दिन हुने भनिएको नेपाल एयरलाइन्सको फ्लाइट क्यान्सल भएको नेपाल एयरलाइन्स मलेसिया देशको आर्थिक प्रमुख फाइनान्स म्यानेजर इन्द्र थापाले मलाया खबरलाई जानकारी गराउनु भएको छ। म्यानेजर इन्द्र थापाले बताएअनुसार 2 र 3 तारिक KLIAदेखि नेपाल काठमाडौँसम्मको लागि यात्रा गर्नको लागि नेपाल एयरलाइन्सको टिकट किन्नु भएको सम्पूर्ण नेपाली लगायतको यात्रुमा पर्ने गएको मर्का असुविधाप्रति एयरलाइन क्षमा प्रार्थी छ। तर चिन्ता नलिई ढुक्क साथ बस्नुहुन, धैर्य धारण गर्नुहुन थापाले यात्रुमा अनुरोध गर्नुभएको छ। थापाले भन्नुभएको छ, 2 र 3 तारिकको मितिमा नेपाल एयरलाइन्सको टिकट किनिसक्नु भएको तर नेपाल फर्किन बाँकी रहनुभएका सम्पूर्ण यात्रुलाई एयरलाइन्सले अप्रिल 4 तारिक आइतबारको दिन बिहान 5:45 बजेको नेपाल एयरलाइन्सकै ठुलो वाइड बडी हवाई मार्फत सोही टिकटमा नेपाल फर्काउने र यात्रुले अन्य कुनै किसिमको अनावश्यक शुल्क तिर्न नपर्ने बताउनु भएको छ। अहिले मलेसियादेखि नेपाल फर्कने यात्रुलाई अनिवार्य 72 घन्टाभित्रको कोरोना परीक्षणको रिपोर्ट साथमै हुनै पर्ने नियम लगाइएको छ, जसले गर्दा कोरोना परीक्षण गराएको तर परीक्षणको समय अवधि सकेर नेपाली लगायतको यात्रुहरू मर्कामा पर्ने र विमानस्थलमै अलपत्र परिने अवस्था सिर्जना हुन सक्ने देखिएको छ। 2 र 3 तारिक नेपाल फर्कने तयारीको साथ विमानस्थल पुग्नुभएका यात्रुलाई कोरोना परीक्षणको रिपोर्ट समय अवधि सकिएको खण्डमा के गर्ने भन्ने बारे म्यानेजर थापालाई प्रश्न गर्दा यसबारे अहिले नै नेपालबाट एयरलाइन्स मार्फत कुनै किसिमको आधिकारिक जानकारी नआएको बताउनु भयो। दर्शकबिन आज म इम्पोर्टेन्ट 3 वटा नयाँ अपडेट हजुरमा दिइसकेको छु। यो भिडियो कस्तो लाग्यो, केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। तपाईँको एउटा सेयरले गर्दाखेरि धेरै नेपाललाई केही सहयोग हेल्प हुनेछ। आजको भिडियो यति नै, आउने दिनमा नयाँ भिडियो लिई हजुरमा उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।